सुपरस्टार राजेश हमालको नाममा निर्माण हुँदै गरेको फिल्म म राजेश हमालमा अभिनेता आर्यन सिग्देल अनुबन्ध भएका छन्। निर्माण टिमले उनीसँग कागजी सम्झौता गरेको हो। फिल्ममा उनको केमियो भूमिका रहनेछ। आर्यनले राजेशको सम्मानका लागि फिल्ममा काम गर्न लागेको बताएका छन्। उनले हमालसँग फिल्म मौसम र सपनामा सँगै काम गरेका थिए। निर्माता केदार भुसालले फिल्ममा केमियो भूमिकाका लागि राजेश हमाललाई पनि अफर गरेका छन्। तर अहिलेसम्म उनले फिल्ममा अभिनय गर्ने वा नगर्ने विषयमा कुनै निर्णय दिएका छैनन्। उनले फिल्मको नामको विषयमा पनि आफ्नो निदो दिन बाँकी छ। तथापि राजेश हमालसँग फिल्ममा नाम प्रयोग गर्ने विषयमा मौखिक सहमति भइरहेको निर्माता भुसालले जानकारी दिए। विक्रम लामाले निर्देशन गर्ने फिल्ममा संचिता लुइटेल, मुकुन भुसाल, महेश त्रिपाठी, राज उप्रेती, संजोग रसाइली, अस्मिता लामिछानेको अभिनय रहनेछ। राजेश हमालको नाममा म राजेश हमाल भन्न लागे पनि उनको जीवनीमा फिल्म आधारित हुने छैन। निर्माण टिमले उनको सम्मानका लागि फिल्म बनाउन लागेको हो। भदौ 20 गतेबाट धनगढीमा फिल्मको सुटिङ सुरु हुँदैछ। राजेश हमालको नाममा यसअघि पनि एक चलचित्र निर्माण भएको थियो। सन् 2011 मेरो राजेश दाई नाममा चलचित्र बनेको थियो। यसमा पनि उनी आफैले मुख्य भूमिका निभाएका थिए भने उनको भाइको भूमिकामा उनका डुप्लिकेटका रूपमा चिनिने शीतल केसीले अभिनय गरेका थिए। तर चलचित्र असफल भयो। फेरि एकपटक उनको नाममा चलचित्र बनाउने जोखिम उठाउन लागिएको छ।